स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अचेल मानिसहरू यौन पवित्रतामा गम्भीर भएको देखिँदैन। हुन त यौन दुराचारका घटनाहरू प्राचीन कालमा पनि प्रशस्तै भएको पढ्न पाइन्छ, तर आधुनिक कालमा त यो झनै व्यापक भएको छ। पश्चिमेली संस्कृतिले कौमार्य र कुमारित्वलाई मान्यता दिन छाडेको छ भने विवाह विच्छेद र पुनर्विवाह अति सहज र सरल हुन पुगेको छ। यही संस्कृति आज हाम्रो परिवेशमा पनि हावी हुन खोजेको देखिन्छ। यस्तो लचकता बिल्कुल परमेश्वरको विरुद्धमा हुन्छ। मानिस सम्पूर्ण रूपमा पवित्र भएको परमेश्वर चाहनुहुन्छ। वचनले भन्दछ, सबैका विचारमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। हिब्रू 13:4। आज पाठमा वैवाहिक पवित्रतालाई जोड दिएको छ र गोप्य रूपमा वैवाहिक विश्वास र पवित्रता भङ्ग गर्ने स्त्रीले भोग्नुपर्ने दण्डको बारेमा वर्णन गरिएको छ। पत्नीको अस्वाभाविक व्यवहारको कारण पतिको मनमा शङ्का पैदा हुनाले निम्त्याउने विसङ्गतिको बारेमा पनि यहाँ उल्लेख छ। शङ्का शैतानको हतियार हो, जसले पतित मानवलाई पूर्ण रूपले नाश गर्छ। यदि हामीले हाम्रो वैवाहिक पवित्रतालाई जोगाइराख्ने हो भने हामी परमेश्वरको वचनको अधीनमा रहनुपर्छ र शङ्कालाई कुनै ठाउँ दिनु हुँदैन। हाम्रो विवाहलाई प्रेमले मलजल गर्नुपर्छ, ताकि विवाह स्वास्थ्य, बलियो र फलदायी होस्। असल र पवित्र विवाहले मात्र असल र गुलियो सन्तान उत्पादन गर्न सक्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु, हाम्रो वैवाहिक जीवनलाई बिगार्ने कुराहरूलाई जरैदेखि उखलेर फ्याँक्न हामीलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।